मलाई मेरो शब्द विजय भाइ यो गीत आयो टिकटक बनाइदियो भाइ हुन्छ त्यही म बनाइदिन्छु र यो त मेरो जीवनसँग आधारित छ नि मलाई थाहा छ नि मेरो पीडा मलाई थाहा छ नि मेरो दुःख तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु ठुलो चाहना ठुलो सपना केही पनि छैन है एउटा सामान्य ठाउँ एउटा सामान्य गाउँदेखि एउटा पत्थरको मुटु एउटा शब्द लिएर यो राजधानीको यति ठुलो सहरमा है आएको मान्छे र कतिले राम्रो भन्नुभयो कतिले नराम्रो भन्नुभयो है राम्रो भन्नेलाई धेरै धेरै धन्यवाद नराम्रो भन्नेलाई त झनै धेरै धन्यवाद किनभने कोहीप्रति गुनासो केही छैन है र कुरा एउटै मात्रै छ कि आफ्नो लाइफमा आफ्नो जीवनमा जुन कुराहरू घटेको थियो है त्यो कुरालाई एउटा गीतको माध्यमबाट जस्ट मैले त्यो मान्छे जसले मलाई रुवाएको थियो कुनै दिन मलाई तडपाएको थियो कुनै दिन उसले बुझोस् कि मलाई पनि माया गर्ने मान्छे कोही यति धेरै रहेछ भोलिको दिनमा ऊ जहाँ भए पनि जोसँग भए पनि मलाई माया गर्ने कोही त थियो जसले मेरो लागि भए पनि यति धेरै गरेको थियो भन्ने एउटा मनमा उसको मनमा थोरै खुट्किला जागोस् है त्यसको लागि मात्रै बनाएको हो तर मलाई यहाँ आइसकेपछि एउटा कम्पिटिटरको रूपमा लिइदिनु भयो सबैजनाले एउटा कम्पिटिसनमा उतारिदिनु भयो यस्तो रे त्यस्तो रे यो गीत रे ऊ गीत आउँदैछ रे यस्तो हुँदैछ रे है ए यस्तो भयो रे है मलाई कसैसँग कम्पिटिसन गर्नु पनि छैन मलाई कसैसँग भिड्नु पनि छैन कसैसँग लड्नु पनि छैन मलाई त थाहा पनि थिएन कहिले जिन्दगीमा यति धेरै क्यामेराको अगाडि बोल्छु भनेर पनि थाहा थिएन र कसरी बोल्नुपर्छ त्यति धेरै नलेज पनि थिएन र म फर्स्ट अफ अल म सम्झिन चाहन्छु है पत्थरको मुटु शब्द बनिसकेपछि मलाई मनदेखि तनदेखि धनदेखि सबै माध्यमबाट मलाई सहयोग गर्ने मेरो आदरणीय दाइ नवीन ओली दाइलाई म मनदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु केही होइन दाइ 200 फलोवर्स केही पनि होइन दाइ तपाईँको साथ नभएको भए पत्थरको मुटु त्यही दाङको कुनामै त्यही पत्थर बनेर बसिरहेको थियो दाइ र काठमाडौँ आए अब काठमाडौँ आइसकेपछि के गर्ने कहाँ जाने कसरी गर्ने केही थाहा पनि थिएन एउटा अभिभावक एउटा दाइ जस्तो बनेर मलाई आफ्नो मिडियामा ल्याउने मेरो प्यारो दाइ विश्व लिम्बू दाइ मेरो अनलाइन टिभीबाट दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ मलाई मेरो शब्द कसैले पनि हैन मलाई दाइको त विश्व दाइ थ्याङ्क यू सो मच दाइ हजुरले यसरी क्यामेरामा नल्याइदिएको भए भोलिको दिनमा हिजोको दिनमा र भोलिको दिनमा कसैले पनि मलाई यसरी माया गर्थेन होला र मलाई कसैसँग भिड्नु पनि छैन कसैसँग लड्नु पनि छैन मलाई थाहा मेरो गीत आउँदैछ भन्ने सबलाई थाहा थियो हैन तर पनि एउटा शब्द निस्किदियो अनि मैले कति हात जोडेँ दाइ यो शब्द मेरो छ दाइ कति सामान्य म भने मलाई केही गर्नु छैन कसैसँग लड्नु पनि छैन कसको गीत आउँछ विजय भाइ टिकटक बनाइदियो भाइ हुन्छ दाइ म बनाइदिन्छु विजय भाइ यो गीत आयो टिकटक बनाइदियो भाइ हुन्छ दाइ म बनाइदिन्छु र यो त मेरो जीवनसँग आधारित छ नि मलाई थाहा छ नि मेरो पीडा मलाई थाहा छ नि मेरो दुःख हैन मलाई भने त म यहाँ जसको अगाडि पनि मैले एउटै कुरा सिकेको छु लाइफमा कि आफूले शिर झुकाउन जानेपछि बल्ल अरूको अगाडि शिर उठाउन सकिन्छ त्यही भएर म सबैसँग म अहिले यहाँ स्टार्टिङमा आउँदाखेरि पनि सम्पूर्ण मिडियाहरू आउनुभएको छ मैले उहाँलाई टाइम दिएन कि उहाँ रिसाउनुहुन्छ कि भनेर सबैजना कतिलाई चिनिँदैन क्यामेराको अगाडिबाट मात्रै चिनिन्छ कतिपय चिनिँदैन सबलाई भन्दै हुन्छु सर बस्नु होला सर राम्रोसँग बस्नु होला सर टाइम दिन पाएको छैन सर प्रताप सर गीता राम्रोसँग बसै उ गर है म म्यानेज मिलाएर छु श्याम दाइ सबलाई भन्दै म एउटै मात्र सोच राख्छु कि मसँग भेटिसकेपछि पर पुगेर यो विजय पनि घमण्डी रहेछ भन्ने सिद्धान्त नआओस् भनेर मात्रै म सबको अगाडि हजुर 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 गर्छु तर त्यही हजुरले यस्तो सवाल बनाइदियो हैन
तर गुनासो कोही छैन र कतिले भन्नुहुन्छ यस्तो भयो त्यस्तो भयो र जसले मलाई छोडेर गयो त्यो प्रति पनि केही गुनासो छैन र एउटै कुरा भन्न चाहन्छु जहाँ छस् जोसँग छस् त्यो कुराले केही फरक पार्दैन मलाई जहाँ छस् जोसँग छस् त्यो कुराले केही फरक पार्दैन मलाई फरक त त्यो कुराले पार्छ त जोसँग छस् जहाँसँग छस् खुसी त छस् नि एउटै बिन्ती गर्छु भगवानसँग जस्तो मलाई गराइस् त्यस्तो अरूलाई नगराइस् एउटै बिन्ती गर्छु तसँग जस्तो मलाई मारिस् त्यस्तो अरूलाई नमारिस् र ऋषि सर प्रताप सर गीता विक्रम सर मेरो शब्द मात्रै हो कि ऋषि सरले यसमा सङ्गीत नभरेको भए सायद त्यो शब्दमै यथावत रहन्थ्यो होला थ्याङ्क यू सो मच सर है एकदमै हार्टली थ्याङ्क यू सो मच यति मिठो सङ्गीत भरिदिनु भएकोमा र कतिले भन्नुभयो प्रताप दास किन ल्याउनु भयो है प्रताप दासलाई किन राख्नुभयो गीतमा है आफूले मनले खाएको मान्छे हुन्छ आफूलाई मन परेको मान्छे हुन्छ है जसको स्वरले पहिला सबैभन्दा सुरु आफ्नो मनमा छुन्छ त्यो भोइस प्रताप दास फर मी है र मैले एकदमै एउटा साथीत्वको नाता बनेको छ तर पनि म आइ बिग फ्यान है म एकदमै ठुलो फ्यान प्रताप दासको अब गीतालाई किन ल्याइस् है गीतालाई किन राखिस् है अरू पनि थिए तर मलाई थाहा छ है फिल्डमा कसले कस्तो काम गरिरहेको छ कसको नाम कसरी आइरहेको छ र कसरी फरक गर्न सकिन्छ र कसरी उसलाई फरक तरिकाले देखाउन सकिन्छ त्यो मलाई लाग्यो विक्रम सरलाई लाग्यो द्याट्स वाइ गीता हाम्रो टिममा है थ्याङ्क यू सो मच गीता तिम्रो यो सपोर्टको लागि र यो साथको लागि र डाइरेक्सन विक्रम सरलाई किन दिइस् अरू पनि थिए अरू पनि खतरा थिए है विक्रम सरलाई किन दिइस् भन्ने पनि धेरै भेटे तर जो आफूसँग मिल्छ जो आफूसँग फ्यामिलीहरू छ जसले हरेक कुराहरू बुझ्छ अब मैले टेक लिएँ मैले टेक खाइसकेर ल सर यही टेकै ओके भयो भन्ने डाइरेक्टर चाहिएन मलाई टेक बिग्रियो म प्लेब्याक हेर्न गएँ सर फेरि गरौँ न हुन्छ फेरि गरौँ द्याट्स वाइ विक्रम चौहान सर है र सम्पूर्ण टिम है तपाईँहरूको साथ सपोर्टले गर्दा यो पत्थरको मुटु बनेको छ र कसैले पनि यसलाई मतलब किन यस्तो भयो भनेर मजाक नबनाइदिनु होला म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र सायद मिडियाहरू तपाईँहरू नभइदिएको भए आज म यहाँ पनि हुन्थेन होला तपाईँको सम्पूर्णको साथ उत्तिकै रहेको छ र प्रत्येक ठाउँमा प्रत्येक इन्टरभ्यूमा मैले भन्ने गरेको छु अनि इन्डिङ हुने बेलामा एउटै कुरा गर्नुहुन्छ थ्याङ्क यू सो मच तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ हाम्रो मिडियाका साथीहरूले तर त्यो नेभर है त्यो कुरालाई मैले मान्दैन हामीले चाहिँ भन्ने हो तपाईँहरूको अमूल्य समयको लागि हामीले धन्यवाद तपाईँलाई दिने हो है त्यो कुराहरूलाई पनि बुझ्दिनु होला त्यो कुरालाई हामीले पनि बुझ्छौँ थ्याङ्क यू सो मच सम्पूर्ण मिडियाहरू यहाँ आइदिनु भएको छ र प्रिन्स जिम्मे र अनि हाम्रो सानो बहिनी सबैजना र अझ यो टिममा हाम्रो अग्रज व्यक्तित्व हाम्रो रमेश दाईसँग सहकार्य गर्न पाउँदाखेरि एकदमै आभारी भएको छु म सक भएँ बुवाको प्ले उहाँले गर्दै हुनुहुन्छ भन्दाखेरि म आफै पनि है उहाँले गर्दै हुनुहुन्छ त्यसमा त झनै राम्रो भयो मेरो लागि झनै प्लस पोइन्टको कुरा भयो भन्ने भयो एकदमै खुसी पनि लाग्यो दाईसँग काम गरेर पाउँदाखेरि दाईको भिडियो हेर्दाखेरि अझै पनि दाईलाई देख्दाखेरि त्यो केटीको बाउ यही हो दाई नै हो कि जस्तो लाग्छ कहिले कहिले त दाई सिरियसली मलाई अझै पनि कहिले कहिले छेउमा बस्दाखेरि आयो कि के हो दाई त्यो लाग्छ लाग्दैन तर यता बस्छु हो भनेर लाग्थ्यो ध्यान लाग्नु दाइले है त्यही भएर सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र हाम्रो श्यामहरी दाई है थ्याङ्क यू सो मच दाई फर यर सपोर्ट है सबैजनाले उत्तिकै साथ सपोर्ट दिनुभएको छ र मलाई एउटै मात्रै कुरा भन्न चाहन्छु कि मेहनत धेरै छ दुःख धेरै छ यो दुःख नमरोस् यो मेहनत नमरोस् है र मेरो मात्रै मेहनत छैन सबैको मेहनत छ प्रताप दास सरले दुईचोटि रेकर्डिङ गर्नुभयो एकचोटि शब्द बिग्रेर मैले चाहेको म गर्दैन सर मलाई फेरि म मिल्दैन यस्तो म टाइम भ्याउँदैन भन्न सक्छु तर पनि यति लोयल तरिकाले हामीसँग प्रेजेन्ट भएर त्यो काम गरिदिनु भयो है अनि हाम्रो गीताले म स्याड सङ गर्दैन भन्न सक्थेँ तर पनि यति लोयल तरिकाले हामीसँग प्रेजेन्ट भएर हुन्छ म गर्छु भने त्यसको लागि पनि धेरै धेरै धन्यवाद विक्रम सरले पनि यो पत्थरको मुटु 70को मुटु म गर्दैन डिरेक्सन भन्न पनि सक्नुहुन्थ्यो तर पनि गरिदिनु हो थ्याङ्क यू सो मच र आजको यो प्रिमियरमा तपाईँ मिडियाहरू पनि बाइकमा जान्न त्यो पत्थरको मुटुको प्रिमियरमा भन्न पनि सक्नुहुन्थ्यो तर तपाईँहरू सबैजना आइदिनु भयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच गाइस थ्याङ्क यू सो मच ओके हाम्रो विजय सरकै लिरिक्समा उहाँले जुन यो शब्दलाई जुन एउटा हाइटमा पुऱ्याउनु भएको छ पत्थरको मुटु
त्यसले अहिले चाहिँ एउटा जीवन्त गीत पाएको छ र त्यो गीतलाई यहाँले सुनेर एउटा टाइपको प्रतिक्रिया अवश्य पनि दिनुहुन्छ होला। र अहिले चाहिँ जतिजना पनि यहाँ हुन्छ यहाँहरू सम्पूर्णको लागि विजय सरको लिरिक्समा अनि हाम्रो ऋषि दाईको सङ्गीतमा हाम्रो विशाल निरङ्ग दाईको चाहिँ एरेन्जमा आखिरै छ प्रिय तिम्रो पत्थरकै मुटु आखिरै छ प्रिय तिम्रो पत्थरकै मुटु आँसु झर्दा पुछ्ने कोही छैन मुटु दुख्दा बुझ्ने कोही छैन आँसु झर्दा पुछ्ने कोही छैन मुटु दुख्दा बुझ्ने कोही छैन तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु पत्थरकै मुटु। थ्याङ्क यू। मलाई यो गीतमा अभिनय गर्न अपर्च्युनिटी दिनुभएको हाम्रो विक्रम सर अनि ऋषि खड्का दाई विजय पुन प्रताप राज दाई सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु। अनि यो मेरो फर्स्ट स्याड सङ पनि हो अनि यो गीत एकदमै राम्रो बनेको छ हजुरहरू सबैजनाले माया गर्नु